रिसोर्स जतिसुकै होस् पालिकाहरूको, केन्द्र सरकारले चाहिँ 50 दिने उसले 50 हाल्ने, रिसोर्स बेसमा हुन्छ कि होइन, डेभलपमेन्टको सम हुन्छ कि पैसाको सम हुन्छ, डेभलपमेन्टकै हुनुपर्ने, सम पूरक भन्ने अनि होइन पैसा बराबर दिने, त्यो चाहिँ हुन्न भनेर चाहिँ पालिका चाहिँ जो रिसोर्स पुअर छ त्यसलाई बढी दिनुपर्छ केन्द्रले, जो चाहिँ पालिकाहरू चाहिँ रिसोर्सले चाहिँ रिच छ तिनीहरूलाई कम दिनुपर्छ होइन। अब सिधै भन्ने भने काठमाडौँलाई 5% दिए हुन्छ नि, किन 50 दिने, ब्याङ्कमा पैसा राखेर बस्ने संस्थाहरूलाई दिने दिने होइन नि त, त्यो त चाहिँ डेभलपमेन्टको पर्सपेक्टिभबाट चाहिँ मजाले कुरा गर्नु पाइयो नि। जहाँ चाहिँ होइन कालीकोटको चाहिँ पालिका छ उसित चाहिँ बजेट भनेकै चाहिँ टोटल चाहिँ 2 करोड छ होइन, मेक्सिमम 2 करोड छ, अथवा चाहिँ 10 लाख छ कतिका, तिनीहरूलाई चाहिँ ल 5 लाखको प्रोजेक्ट लिए भन्यो भने त सिद्धि हो त, हामीले 5 लाख दिने, उनीहरूले 5 लाख लिएर आउँछ, अनि अरूको चाहिँ यता 5 करोडको दिने, 5 करोड दिने, कस्तो हो हाम्रो डिस्ट्रिब्युसन? यसमा चाहिँ निर्मम तरिकाले चाहिँ हामी गरेका छौँ र चेन्ज भइसक्यो भने पनि हुन्छ, किनभने हामीले यसमा चाहिँ एग्री गरायौँ। यो किन पोलिटिकल चाहिँ पहिले चाहिँ जो जो चाहिँ पोलिटिसियनहरू भेट हुन्छ मैले सबलाई सेयर गर्दै गएँ, सेयर गर्दै गएँ, पहिले डिसिजन नहुँदै, ओहो यो त गजब कुरा ल्याउनु भयो, गजब कुरा ल्याउनु भयो, त्यसपछि चाहिँ मलाई कन्फिडेन्स भएर एनडिएफमा पारित गरेँ होइन, भयो प्रधानमन्त्री पनि वेल एक्सेप्ट, सबैले त्यति बेला चाहिँ मलाई लाग्छ हाम्रो प्रदेशका चाहिँ मुख्यमन्त्रीहरूले पनि एकदम बल्ल हामीले सोचे जस्तो आयो भन्नुभयो, त्यो चाहिँ पावर भनेपछि हामीले इभिडेन्स सहित गइयो भने त हुने रहेछ भन्ने एउटा इक्जाम्पल हो।